प्रमुख अतिथि अतिथिवर्ग, निर्णायक मण्डल, गुरुवर्ग, प्रतिस्पर्धी साथी तथा अन्य साथीहरू, म गौराङ्ग नेपाली सोमाङ एकाडेमीको प्रतिनिधित्व गर्दै यस कार्यक्रममा आफ्नो कविता प्रस्तुत गर्न पाउँदा खुसी रहेको छ। उमेरले नेटो काट्यो तर जसले युवा जस्तै छाला सबै चौरिसक्यो हिम्मतमा पूर्ण उस्तै चौतारीका बरपिपल झै शीतल दिने फुलका सौरभ अमूल्य सङ्घरका गहना ज्येष्ठ नागरिक हाम्रा गौरव। नजानेको केही छैन जीवनभरि सुख पाएनन्, नजानेको केही छैन जीवनभरि सुख पाएनन्, नखाइकन नसकेनी सन्तान पाले रिसाएनन्, मल जल गोठमोल गरी परिवारलाई दिए पौरख अँध्याराका तारा जुन हुन् ज्येष्ठ नागरिक हाम्रा गौरव। गुरुसरी ज्ञान बाँड्ने परिवारलाई शान्ति दिने, गुरुसरी ज्ञान बाँड्ने परिवारलाई शान्ति दिने, आफूलाई पीर परे पनि अरूलाई खुसी दिने, छलकपट केही छैन लोकको कल्याण मात्र मतलब, समाजको सुरक्षाकर्मी ज्येष्ठ नागरिक हाम्रा गौरव। बालबच्चाका संरक्षक भाषा कलाका साक्षी इतिहास, बालबच्चाका संरक्षक भाषा कलाका साक्षी इतिहास, आस्थाका धरोहर हुन् न्याय र सत्यका विश्वास, तपस्वी हुन् अथक साधक कर्तव्यमा पूर्ण अनुभव, फुलमा हुने सुभाष हुन् ज्येष्ठ नागरिक हाम्रा गौरव। कथावाचक गीत गायक बाटो र चौतारी चिन्ने, कथावाचक गीत गायक बाटो र चौतारी चिन्ने, बोझ बतेर र मर्दा पर्दा सहयोगलाई भन्नै नपर्ने, सबैलाई सुखमा राख्ने अनमोल रत्न मानव, सरिरही र मेहनती ज्येष्ठ नागरिक हाम्रा गौरव। ऋतुराज बसन्त झै कसैलाई नबिजाउने, ऋतुराज बसन्त झै कसैलाई नबिजाउने, रुखोबारी मलजल गरी बाली नारी उजिल्याउने, आफ्नो भन्दा धेरै लिने सन्तानको तनाव, आफ्नो भन्दा धेरै लिने सन्तानको तनाव, निस्वार्थी र परोपकारी ज्येष्ठ नागरिक हाम्रा गौरव। संयम र सुशील बनाउन ज्ञान प्रदाता शान्तिका, संयम र सुशील बनाउन ज्ञान प्रदाता शान्तिका, अस्ति पञ्जर हड्डी मात्र तर दिव्यलेगा कान्तिका, मन्दिरका भगवान हुन् यिनको सम्मान गरौँ सब, साक्षी हुन् यी विगतका ज्येष्ठ नागरिक हाम्रा गौरव। ऐनबत्ती हुन् आफै जली पार्न सक्छन् सबलाई प्रभाव, बगैँचाका फुल हुन् राम्रा ज्येष्ठ नागरिक हाम्रा गौरव। माझी हुन् सागर तार्ने अनुभवी व्यक्ति राष्ट्रकै गौरव, माझी हुन् सागर तार्ने अनुभवी व्यक्ति राष्ट्रकै गौरव। 10 की छात्रा आज हजुरहरूको सामु एउटा छोटो कविता प्रस्तुत गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक रहेको छ म बुढो। यो मनमा कल्पना रूपरेखा दौडिरहन्छन् छिन यताउता, यो धरतीमा हुर्की बढेर आए आखिर सम्मान नपाई मर्ने भए, सानो छँदा खाई खेलेर हिँड्थे पाखा पखेरा पधेरीमा डुल्थे, बुढो भए ओठमा जुङ्ग आए आखिर कहाँ पुगी मर्ने भए, बसन्तको गीत बोकेर हिँड्थे कोइलीको स्वरा सुनि मक्ख हुन्थे, आँखा जो बादलले ढकिए आखिर कहाँ पुगी मर्ने भए, समाउन जाऊ सहारा छैन बोल्न त मन लाग्छ बोली आउँदैन, कानो खोरुन्डो रोगीमै गनिए आखिर कहाँ पुगी मर्ने भए, नाति नातिनीसँग घिच्री जान्छु माया ममता मनभित्र राख्छु, भाग्छन् तिनीहरू मदेखि म जोगीमै गनिए आखिर कहाँ पुगी मर्ने भए, आखिर कहाँ पुगी मर्ने भए। धन्यवाद। अब म मेरो कविता प्रस्तुत गर्न गइरहेको छु। ज्येष्ठ नागरिक हाम्रो गौरव। घरमै छन् ईश्वर किन धाउनु मन्दिर, त्यही छ स्वर्गको गजुर जहाँ बस्छन् बा आमा हजुर, इतिहासका साक्षी हुन् हाम्रा ज्ञान दिने गर्छन् राम्रा, सभ्यता र चेतना हुन् मूल मन्त्र यिनका, सोच राखे सकारात्मक पूर्ण हुन्छ शिक्षण हाम्रा, कमजोर भएका छन् यिनका हात पाउँ काटेर सबै सङ्घर्ष, सोचेनन् आफू केलाउँ खाउँ केवल आफ्ना सन्तानका नाउँ, सजाएनन् आफ्ना सपना यिनले त्यागिदिए आफ्ना जीवन सबै, साचेनन् आफ्ना विपना यिनले सन्तानका निम्ति खटे सधैँ, आशिषका हुन् उनी भण्डार दिन्छन् माया र ममता बारम्बार, देखेर उनको हँसिलो अनुहार मिल्दछ खुसी हामीलाई अपार, हरेक खुसी दिलाइदिने उनी हाम्रा साथ दिने उनी, संसारकै सबैभन्दा शक्तिशाली व्यक्ति उनी, गर्छन् काम निस्वार्थ भई उनी, निस्वार्थ भावले काम गरे पनि पाएनन् साथ कहीँ पनि, नगरौँ हेला दुर्व्यवहार र अपमान भदो हुन्छ हाम्रो गरेमा उनको सम्मान,
वृद्ध वृद्धा भनी चिनिन्छ जसलाई नगरौँ हेला कहिल्यै उसलाई संस्कृति विकासका मूल रूप बनी उदाहरण दिएका छन् गनी गनी जीवनको गाथा उनका खेल्छन् समाज निर्माणमा भूमिका विगतका धरोहर उनी नयाँ पिँढीका मार्गदर्शी उनी। धन्यवाद। विनिता साईको तर्फबाट नमस्कार। ज्येष्ठ नागरिक चौधरीद्वारा आयोजित कविता प्रतियोगिता रहेको ज्येष्ठ नागरिक हाम्रो गौरव विषयमा ज्येष्ठ नागरिकहरूलाई कविता मार्फत सम्मान गर्न पाउँदा ज्यादै सुखी र भाग्यमानी भएको छु। अब म कविता वाचन गर्न निर्णायक मण्डलबाट अनुमति चाहन्छु। समयको चक्रकालसँगै त्यस्तै शरीरको परिवर्तन जुन परिवर्तनसँगै पाएको ज्येष्ठ नागरिकको उपनाम बौद्धिक र मानसिक रूपमा निखारिएको त्यो काल जसले समाज र देशको गौरव शोभा बढाउन अनगिन्ती सपना र आकांक्षा बुलालाई निस्वार्थले व्यथित गरेका त्यो समय इतिहास साक्षी छन् देश निर्माणमा खेलिएका त्यस अकल्पनीय योगदान सभ्यता र चेतनाका मूल सर्जक हुन् हाम्रा सभ्य र ज्ञानका मूल ज्येष्ठ नागरिक। समयको परिवर्तनसँगै भुलिरहेका छन् ज्येष्ठ नागरिकको देश जतिको योगदान हेला र घृणाको भुमरीमा अल्झाएर शारीरिक मानसिक चित्त बनाएर अपाङ्ग र बौद्धिक हाँसमा अल्झाएका छन्। ममता र मायाले हुर्काएका ती बालक आज रगतको दुश्मनी भइदिएको छ। वृद्धाश्रम जस्तो कालकठरीमा बसी जीवनको उत्तरीमा रोदनको भुमरीमा कालगतिलाई कुन बाध्य बनेको छ। आजको ती सभ्य समाजमा किन वृद्धावृद्धि हुँदैछ अपमान आफ्नै रगत र नासोले किन सपना तुल्याउन खोज्दैछन्। अनगिन्ती सपनालाई साकार पारी देश र समाजको सुव्यवस्था कायम राखी 21औं शताब्दीका ती धरोहरहरूलाई सभ्य र अभिमुखी बनाई सफलताको पाइला दोहोर्याउन सफल ती ज्येष्ठ नागरिक साँच्चै धन्य र आस्थाका केन्द्र हुन्। आशिषका केन्द्रबिन्दु हुन् ज्येष्ठ नागरिक इतिहासको धरोहर र बौद्धिक अपराधी परिपूर्ण भगवान रूपी स्वरूप बोकेका जीवन्तका प्रतिमुखी हुन् ज्येष्ठ नागरिक। धन्यवाद। अमूर्त सम्पदा जोगाउँदा जोगाउँदै मूर्त अमूर्त सम्पदा जोगाउँदा जोगाउँदै समृद्ध कला संस्कार र संस्कृतिका माला उन्दा उन्दै अविछिन्न घाम पानीले खुइलिएका सेताम्मे कपाल भेटे मानवीय समवेदना र अनुशासनसँगै तिमीमा सुख र दुःख मिसिएका अनुभवहरू भेटे सन्तान दर सन्तानका लागि निस्वार्थ समर्पिएका पूर्ण जीवन भेटे। म आकर्षित हुँदै म प्रोत्साहित हुँदै अलि नजिक आएँ दायाँ बायाँबाट हेरेँ अगाडि पछाडिबाट हेरेँ 100% त्याग र तपस्या भेटे सामाजिक मूल्य र मान्यताभित्र तिमीमा गौरव देखेँ पौरख भेटे अन्त्यमा मैले बाँच्नै पर्ने मैले साँच्नै पर्ने मेरो पूर्ण भविष्य देखेँ। धन्यवाद। ठेचोको कक्षा 9मा पढ्ने विद्यार्थी हुँ। आज म यहाँ छोटो र मिठो कविता लिएर प्रस्तुत भएको छु। कविता सुन्नुहोस्। सन्तानको रापरतापले सधैँ होलिएर बाँच्ने आफू नखाई नलाई हाम्रो भविष्यलाई साँच्ने हाम्रा आस्थाका धरोहर हुन् ज्येष्ठ नागरिक यिनको मान चुलीमा पुर्याउन लागौँ हामी सामूहिक जति नै उमेर लागे पनि हाम्रा लागि दर्शन काम हामीले नै राख्नुपर्छ उहाँहरूको नाम आफूलाई जति सुकै भए पनि कष्ट दुःख हामीलाई सधैँ दिन्छन् ज्येष्ठ नागरिकले सुख उहाँहरूले रीतिरिवाज पालना गरी
सम्मान गर्नुपर्छ हामीले। ज्येष्ठ नागरिकले हामीलाई दिए ज्ञान सिप कला, तर आज भइरहेको छ किन उहाँहरूको बेला। ज्येष्ठ नागरिक हुन् देवता समान, आफूभन्दा टाढा राखी नगरौँ अपमान। हामीलाई हुर्कायो पढायो लेखायो, तर विडम्बना उहाँहरूलाई नै वृद्धाश्रम पठायो। हाम्रो गौरव हाम्रो शान यिनै हो नि माने, सदैव हामीलाई सद्मार्गमा लाने। हुँदैन है कसैले नि यिनीलाई हेला गर्ने, हुँदैन है कसैले नि यिनीलाई हेला गर्ने। व्यवहारिक ज्ञानमा सधैँ अघि बढ्ने, हुँदैन है कसैले नि यिनीलाई हेला गर्ने। व्यवहारिक ज्ञानमा सधैँ अघि बढ्ने। काम हाम्रो अनुभव यहाँहरूको सुन्ने, काम हाम्रो अनुभव यहाँहरूको सुन्ने। ज्येष्ठ नागरिक हाम्रो सानो हो मनमा नै गुन्ने, काम हाम्रो अनुभव यहाँहरूको सुन्ने। ज्येष्ठ नागरिक हाम्रो सानो हो मनमा नै गुन्ने। संस्कार र सभ्यता हो यहाँहरूको सिक्ने, संस्कार र सभ्यता हो यहाँहरूको सिक्ने। संसारलाई जित्न सक्ने आँट हामीलाई मिल्ने, संस्कार र सभ्यता हो यहाँहरूको सिक्ने। संसारलाई जित्न सक्ने आँट हामीलाई मिल्ने। ढुङ्गे युगबाट हामीलाई आधुनिकतामा ल्याउने, ढुङ्गे युगबाट हामीलाई आधुनिकतामा ल्याउने। यहाँहरूबाट नै हो हामीले माया पाउने, ढुङ्गे युगबाट हामीलाई आधुनिकतामा ल्याउने। यहाँहरूबाट नै हो हामीले माया पाउने। हेला गर्नु हुँदैन है, हेला गर्नु हुँदैन है वृद्ध आश्रम छोडी, हेला गर्नु हुँदैन है वृद्ध आश्रम छोडी। सबैलाई बिन्ती गर्छु दुवै हात जोडी, सबैलाई बिन्ती गर्छु दुवै हात जोडी। धन्यवाद। आज यस प्रतियोगितामा म कविता वाचन गर्न जाँदैछु र मेरो कविताको शीर्षक छ ज्येष्ठ नागरिक हाम्रो गौरव। संसार देख्ने संसार बुझ्ने ठुला हुन् ती आमा, संस्कृतिको जिम्मा पुगे कम छैनन् ती बुवा। ज्येष्ठ नागरिक वृद्धा वृद्धि जीवनी हुन्छ, यिनको योगदान सम्झँदामा मन गर्वले छुन्छ। इतिहासलाई निरन्तरता यिनैले हुँदैको, रीतिरिवाज संस्कृतिलाई छन् बचाइराखेको। यिनका सबै अनुभव र जिम्मेवारी देख्दा मलाई साह्रै गौरव लाग्छ यिनको लागि लेख्दा, मलाई साह्रै गौरव लाग्छ यिनको लागि लेख्दा। धन्यवाद। कार्यक्रम गराएको त्यसको मेन उद्देश्य भनेको तपाईँले कागजमा पढेर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर होइन कि आफ्नो घरमा गएर आफ्नो बुवा मुवा हजुरबा हजुरमुवालाई पनि कमसेकम एकचोटि बोलाउने, हजुर म स्कुल जाँदैछु भन्ने यस्तो खालको एउटा चाहिँ वातावरण सिर्जना होस् भनेर हामीले चाहिँ नि यो कार्यक्रम राखिदिएको र यो भाग लिइदिनु भयो विद्यार्थीहरूलाई मुरी धन्यवाद। र यसको सहभागी टिचरहरू स्कुलहरूको चाहिँ रिप्रेजेन्टेटिभ आउनु भएको छ उहाँहरूलाई पनि मुरी धन्यवाद। हामी छोटो सामूहिक कार्यक्रम गर्नुपर्ने भएकोले गर्दाखेरि अब केही समय म यसको हाम्रो चाहिँ नि मूल्याङ्कन सरहरूले तपाईँलाई 2 शब्द केही राख्दै हुनुहुन्छ र यसमा अहिले प्रकाश सरलाई म 2 मिनट टाइम दिन्छु। र अहिले यो कविताको विषयमा मात्र केन्द्रित भएर मेरो आफ्नो विचार राखेको छु र भाइ बहिनीहरूले ज्येष्ठ नागरिकको विषयमा कविता जुन लेख्नुभयो साह्रै उत्कृष्ट छ र यो सबै 13 जनाको कविताको मैले सारांश लिँदाखेरि उहाँहरूको मूल्याङ्कन छोडेर 13 जनाको कविताको सारांश हेर्दाखेरि उहाँहरूले के चाहिँ धेरै उहाँको दिमागमा रहेछ भनेदेखि बुढा बुढी र मृत्यु नजिक देख्नु हुँदो र बुढाबुढी भनेपछि कमजोर असहाय यिनीहरूलाई माया दया गर्नुपर्छ र सम्मान गर्नुपर्छ भन्ने यी 2टा पोइन्ट चाहिँ नि केन्द्रित भएको मैले पाएँ र यी 2टा जुन धारणा अहिलेका हाम्रा भाइ बहिनीहरूमा गढेको रहेछ
किनभने त्योभन्दा अगाडि गएर हामीले उहाँहरूलाई सोच्ने, उहाँहरूले बुझ्ने र उहाँहरूले अध्ययन गर्ने विषयवस्तु पनि थिएन। त्यही भएर नै उहाँले यी दुईवटा कुरालाई गर्नुभयो र यो दुईवटा कुरोमा म हजुरहरूलाई प्रश्न पार्न चाहन्छु सबैजनालाई। यो हरेक नेपालीको औसत आयु भनेको 72 देखि 73सम्म पुग्छ। अब 60 वर्षपछि 60 वर्ष पुरा भएपछि ज्येष्ठ नागरिक बनिन्छ भनेपछि 60बाट 12 वर्ष त यसै बाँचिन्छ हुनुहुन्न। र यसपछि कृतिना थापा बाल अङ्कुर सेकेन्डरी इङ्ग्लिस स्कुल ठेचो। हजुर भाइ, हजुर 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 के को नेवाको याङ जिल्लामा उहाँले सहभागी जनाइदिनु। अबको विद्यार्थीहरूको चाहिँ नाम हो सोमाङ एकाडेमीका गौराङ न्यौपाने। यस्तै गरी दोस्रो द्वितीय स्तर हासिल गर्न सक्नुहुने दोस्रो हुनुभएको छ कफिना महर्जन। ल यस्तै गरी यस कार्यक्रममा सहभागी भएर प्रथम हासिल सफल गर्नुहुने नेवा इङ्ग्लिस स्कुल छ। धन्यवाद, थ्याङ्क यू। धन्यवाद दिन चाहन्छु। गोदावरी नगरपालिकाका नगर प्रमुख श्री गजेन्द्र महर्जनज्यूको प्रमुख अतिथिमा एस ज्येष्ठ नागरिक चौतारी ठेचोको दोस्रो साराम सभा तथा ठेचो व्यायाम चौतारीको समुद्घाटन कार्यक्रम हुन गइरहेको छ। यसै क्रममा हाम्रो आसन ग्रहणबाट अगाडि कार्यक्रम गर्दैछ अध्यक्ष श्री कृष्णबहादुर महर्जनज्यू, उपनाम सुब्बाज्यू, गोदावरी नगरपालिका 12 वडाको 12 नम्बरको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्, स्वागत। आज हामीले यहाँ उभिदी गर्दाखेरि यो ज्येष्ठ नागरिक चौतारी बनाउँदाखेरि पनि कुन तरिकाले बन्दै गरेको भन्ने हामीले इतिहास खोज्नुपर्छ। किनभने यो चौतारी जुन अवस्थामा थियो त्यो बेला हामीले बिर्सनु हुँदैन। यस क्षेत्रका नवदुर्गा टोल सुधार कमिटीवाला पुरी बन्ने सफा गरेर चौतारी हामीले सफा गरेको, किन त्यो बेला लकडाउनमा थियो। लकडाउनमा भए पनि हामीले कुनै बिना स्वार्थ बिना बजेट यो पुरी जङ्गल सफा गरेको हामीले इतिहास बिर्सनु पर्ने। र यहाँ हामीले वृक्षारोपणमा पनि बिना कुनै कसैको आग्रह बिना नै हामीले वृक्षारोपण गरिकन गएको 1 महिना अगाडि पनि रोटरी क्लबबाट 50वटा हामीले एभोकाडको वृक्षारोपण पनि गरेका थियौँ। र ललितपुर डिभिजनबाट पनि ललितपुर डिभिजन वन कार्यालयबाट पनि हामीले भोट लिएर जुन नवदुर्गा टोल सुधार कमिटी र अन्य टोलवासीहरू मिलेर हामीले वृक्षारोपण गरेका थियौँ। तर यो जङ्गलमा अन्य हामीले सुरु गरेपछि अन्य जस्तै हामीले मानिने राजकाजीबाट पनि केही यो बेपत्ता विश्राम भन्ने चौतारीको लागि केही बजेट विनियोजन भएका थिए। त्यस्तै घरेलुबाट साझा भवन बन्दै गर्दाखेरि पनि यही टोलवासी र गाउँको वासीहरूले श्रमदान गरेको हामीले बिर्सनु हुँदैन। र यो चौतारीमा एउटा नमुना बनाउन हामीले खोजेको, तर बजेट नराख्ने होइन, बजेट हामी राख्न सक्छौँ। किनभने बजेट राख्दैमा मात्र ठुलो होइन, यो नमुनाको रूपमा हामीले किन बजेट राख्नु भन्दाखेरि यो चौतारीमा हामीले श्रमश्राम प्लस र यो ठाउँमा भएको जस्तै हामीले हाम्रो बोलीले बिक्ने यही नजिकै हनुमान इत्ता उद्योग थियो, त्यसमा त हामीले इत्ता लिएका थियौँ। तर कुनै पैसा लिएर होइन, उहाँहरूले ढुवानी गरेर सहयोग गरेर हाम्रो बोलीबाट लिएर कसले गर्ने यो एउटा नमुना बनाउनु। बजेटको मात्र आशा होइन, कसैको वडा नगरपालिकाबाट कसैको पनि यसमा बजेट परेको छैन। व्यक्तिगत इच्छाले आफ्नोले चाहेको अनुसारले बाल्टिन दाइले कोहीसँग पैसा पर्यो बोलीको मात्र बिकेर काम गरेको यो नमुना चौतारी बनोस्
तर भाइचुङ दाइले यति मेहनत गर्नुभयो कि ज्येष्ठ नागरिक चौतारीको रूपमा नि चौतारीलाई नि विकास गर्नुभयो। एकदम खुसी लाग्छ। त्यस्तै गरिकन उहाँले भविष्यमा पनि तल बन्दी गरेको चौरमा पनि युवाहरूको लागि र चिल्ड्रेन पार्क बच्चाहरूको लागि यो त ज्येष्ठ नागरिक त तल जान नसक्ने हाम्रो ज्येष्ठ नागरिक चौतारी भनेर चिनाको लागि बनाएका छौँ। त्यस्तै गरी बनाउने लागि पनि हामीले एन्फोसँग हामीले मद्दत मागिरहेका छौँ र डिपिआर तयार बन्दैछ र त्यो पनि बन्ने आशा गर्दै र हामीबाट हुनुपर्ने यस टोलबाट हुनुपर्ने श्रमदान आर्थिक चन्दा र हामी नेपाल सरकारको बजेटबाट आशा गर्ने होइन कि हामी आफै पनि सक्षम छु भन्ने देखाउनको लागि हामी यो नमुना बनाएका छौँ। यस्तै गरिकन अन्य साथीभाइले पनि कसैले कहीँ सङ्घबाट पनि र सङ्घ संस्थाबाट पनि सहयोग गर्ने इच्छुक भए हामी सदैव आशा गर्दछौँ र 50-50 कार्यक्रममा पनि मेरो वडाबाट पाउने जुन 50-50 योजना बजेट हुन्छ त्यसमा पनि भरपुर सहयोग गर्ने तपाईँहरूलाई आशा व्यक्त गर्दै मेरो टिम वडा सदस्य टिमहरूले पनि कहिले पनि यसमा विवाद गर्दैन भन्ने मैले विश्वास लिएर र एन्फोबाट मैले भर्खरै प्राप्त गरेर डिपिआर तयार बन्दैछ र 3वटा हाम्रो क्वागा हिटी जुन पुरानो टाइपको थिएन पाइप सिस्टमको थियो त्यसलाई हिटी जस्तै हामीले पाकोमा एउटा नमुना हिटी बनाएका थियौँ। त्यो जस्तै गरिकन यहाँ पनि बनाउने मैले आशा गरेका छौँ। सक्दो मैले चाँडै पुरा गर्न सकोस्। तपाईँहरूको आशीर्वाद पायो भने म पुनः फेरि तपाईँहरू यहाँसम्म आएर यो कार्यक्रममा बसेर यहाँ धैर्य धारण गरेर हामीलाई 20 शब्द मौका दियो। आयोजक कमिटी लगायत सम्पूर्णलाई धन्यवाद दिँदै र निर्माण सम्पन्न प्रतिवेदनमा ज्येष्ठ नागरिक लगायत अन्य स्थानीय नागरिकहरूको शारीरिक तन्दुरुस्ती राख्ने प्रमुख उद्देश्यले ज्येष्ठ नागरिक चौतारी ठेचौको नेतृत्वमा र श्री नवदुर्गा टोल्स राज समिति नेतृत्वमा ठेचौका स्थानीय भाषीको सक्रियतामा मिति 2077 साल भदौ 18 गते बिहिबारको दिनबाट सुरु भएको निर्माण कार्य कोभिड-19 र वर्षाको कारणले ढिला हुन गएको भए तापनि आज मिति 2078 साल असोज 16 गते शनिबार निर्माण कार्य सम्पन्न भई प्रमुख अतिथि गजेन्द्र महर्जन ज्यूबाट समुद्घाटन गरी शुभारम्भ भएको छ। यो हाम्रो ठेचो गाउँको सम्पूर्ण नागरिकहरूको लागि अत्यन्तै महत्त्वपूर्ण खुसीको क्षण हो। यसले हामीलाई शारीरिक व्यायाम तथा आराम गर्न चौतारीले स्वस्थ रहन मद्दत पुर्याउनेछ। यो हाम्रो लागि खुसीको खबर हो। यस सहयोग गर्नेहरूमा श्री नवदुर्गा टोल्स राज समिति, सफल माली, दिपेन्द्र माली, राजेन्द्र माली, रत्नमान माली, राम माली, रत्न म स्वयं आफै भए, सनम माली, नरेन्द्र माली, रामेश्वर माली, केशव गोपाल माली, श्री हनुमान इटा उद्योग प्राली, फोरारी नगरपालिका 12 का ठेचो, फोरा अध्यक्ष श्री जगत बहादुर महर्जन, श्रमदान गर्नेहरूमा अनिसा माली, बिजु माली, प्रेम राई, कृष्ण माली, निकेश माली, चिरीबाबु माली, जीवन महर्जन, राजु माली, श्री रत्नमान माली, श्री सफल माली, श्री दीपेन्द्र माली, श्री सनम माली, गोपाल माली, श्री बर्मानी ट्रेनिंग प्राली, श्री सुरेश महाजन, भुट्टा माली, नरेन्द्र समयलाई पाबन्दी गर्दै हाम्रो त्यो आमालाई भन्दा यो 1000 जति त हाम्रो यहाँबाट दिन मिल्दैन। त्यहाँ एटिएम मेसिन छ, एटिएम मेसिनमा गएर त्यहाँबाट निकाल्नुहोस् भनेर त्यो आमालाई अलिकता निराश बनाउने किसिमको व्यवहार गर्नुभएछ।
त्यसपछि आमाले एकछिन गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि द्वितीयम्पि बुद्धं शरणं गच्छामि द्वितीयम्पि बुद्धं शरणं गच्छामि द्वितीयम्पि धम्मं शरणं गच्छामि द्वितीयम्पि धम्मं शरणं गच्छामि द्वितीयम्पि संघं शरणं गच्छामि द्वितीयम्पि संघं शरणं गच्छामि अन्ते बुद्धं शरणं गच्छामि तृतीयम्पि धम्मं शरणं गच्छामि तृतीयम्पि धम्मं शरणं गच्छामि तृतीयम्पि संघं शरणं गच्छामि तृतीयम्पि संघं शरणं गच्छामि पानातिपाता वैरमणि सिक्खापदं समादियामि पानातिपाता वैरमणि सिक्खापदं समादियामि अदिन्नादाना वैरमणि सिक्खापदं समादियामि अदिन्नादाना वैरमणि सिक्खापदं समादियामि कामेषु मिच्छाचारा वैरमणि सिक्खापदं समादियामि कामेषु मिच्छाचारा वैरमणि सिक्खापदं समादियामि मुसावादा वैरमणि सिक्खापदं समादियामि मुसावादा वैरमणि सिक्खापदं समादियामि ईश्वरेण सह पञ्चाङ्गशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन सम्पादेथ साधु साधु बजार अहिले नआउने बजार पछि जसरी अहिले पछि माथिबाट एक्सर्साइज गरिन्छ त्यसरी गर्ने अनि यो चाहिँ नि कम्मरको लागि यहाँ बस्ने यो चाहिँ नि आधी मात्रै गर्ने यति मात्रै आधी पुरै नघुम्ने यो हुनसक्छ खालि यति मात्रै हो यो चाहिँ कम्मरको एक्सर्साइज यो रनिङ गर्ने यो कम्मरको एक्सर्साइज यो चाहिँ हातको एक्सर्साइज यो चाहिँ यहाँ यसरी घुमाउने यो चाहिँ अनि यतापट्टि चाहिँ यो हातको एक्सर्साइज हुन्छ यो मसाज गर्ने यो चाहिँ मसाज गर्ने यसरी अनि यता चाहिँ यहाँ साइकल छ जङ्गल हेर्दै बस्ने यो चाहिँ यहाँ बस्ने हो
बस्ने कस्तो जङ्गल हेर्ने यसरी सबभन्दा सजिलो चाहिँ यो देश नागरिकलाई सजिलो छ यो यति मात्रै हो खालि खुट्टाको मात्रै हुन्छ यो खुट्टा र हात त्यति यति मात्रै गर्ने अनि यता चाहिँ साइकलको काम हुन्छ यो चाहिँ साइकल पुरै साइकलको काम यसलाई बिलिङ गर्नु पर्यो त्यसपछि यता आफैले उचाल्ने यो चाहिँ पुरा यो चाहिँ मसल चाहिँ बन्छ यसबाट अब खुट्टा चढ्ने है नानीहरू खुट्टा भाँचिन्छ अनि त्यसपछि पालो पालो गर्ने अनि पिङ खेले जस्तो दुइटै एउटै हो यो डबल पर्पजले बनाइदिएको यहाँ बच्चाहरू आएर चाहिँ पुरा चाहिँ घेरेर यो अलिकति चाहिँ लड्न सक्ने सम्भावना छ बिस्तारै माथि चढ्नु त पहिला समाउने बिस्तारै हो बिस्तारै हो यहाँ बल गर्ने यहाँ बल गर्ने बिस्तारै हो पुरै ज्यान छोड्नु न डढाएर गर्नुभएको नडराइकन हो ल स्वागत भाषणको लागि ज्येष्ठ नागरिक चौतारी ठेचोका सञ्चार सल्लाहकार म प्रवीण बस्नेत हार्दिक स्वागत गर्दछु। आदरणीय विशिष्ट महानुभावहरू, आदरणीय सज्जन महानुभावहरू, यो ज्येष्ठ नागरिक चौतारी ठेचो व्यक्तिगत जग्गा जमिन जोड्नको लागि स्थापना भएको संस्था होइन। यो ज्येष्ठ नागरिक चौतारी व्यक्तिगत घर जोड्नको लागि स्थापना भएको संस्था होइन। यो ज्येष्ठ नागरिक चौतारी व्यक्तिगत निजी व्यक्ति विशेषको गाडी मोटरकार जोड्नको लागि स्थापना भएको संस्था होइन। विभिन्न किसिमका एनजिओहरूले, विभिन्न किसिमका आइएनजिओहरूले सेवा गर्ने नाउँमा अलिअलि सेवा गरे झैँ गरेर, अलिअलि सेवा गरेको नाटक ढुङ गरेर व्यक्तिगत जग्गा जोड्ने संस्थाहरू पनि नेपालमा प्रशस्तै छन्। व्यक्तिगत कार जोड्ने संस्थाहरू पनि नेपालमा प्रशस्तै छन्। व्यक्तिगत निजी भवन जोड्ने संस्थाहरू पनि नेपालमा प्रशस्तै छन्। तर यो ज्येष्ठ नागरिक चौतारी ठेचो कुनै व्यक्ति विशेषको जग्गा जमिन घर घडेरी जोड्नको लागि स्थापना भएको यो संस्था होइन। अब कसरी होइन तपाईहरुलाई अचम्म लाग्छ होला। विभिन्न सङ्घ संस्थाहरूले त्यस्तो काम पनि गरिरहेका छन्, तर यो प्रवीण बस्नेतले कसरी ग्यारेन्टी गर्न सक्छ यो संस्थाले सही नै काम गर्छ, राम्रो नै काम गर्छ? तपाईले कसरी भन्न सक्नुहुन्छ? म तपाईलाई भन्न चाहन्छु, यो ज्येष्ठ नागरिक चौतारी भर्खर 2 वर्ष मात्रै भयो यो स्थापना भएको। यो अहिले तपाईहरूको नाति जस्तै हो, यो अहिले तपाईहरूको छोरा जस्तै हो। यो लगभग दुधे बालकको स्थितिमा छ। यसले भर्खरै बामे सर्दै टुकु हिँड्ने प्रयत्न गरिरहेको छ र यसको खातामा अहिले त्यस्तो किसिमको दुरुपयोग गर्न सक्ने गरी अथवा धन सम्पत्ति पनि यसको पोर्टोमा छैन। त्यसकारण यो धेरै नै यो दुधे बालक हो र यसलाई तपाई हामीले मलजल गरेर, यसलाई तपाई हामीले ठुलो राम्रो बनाउन सक्यौं भने यसले तपाई हामीलाई भविष्यमा निकै नै ठुलो फल दिन सक्ने सम्भावना बोकेको यो संस्था हो। यसलाई तपाई हामीले मलजल गर्न आवश्यक छ, तपाई हामीले यसलाई हुर्काउन आवश्यक छ।
अब यो ज्येष्ठ नागरिक चौतारी थेचोलाई कसरी मलदल गर्ने, यसलाई कसरी हुर्काउने त? तपाईँले यो ज्येष्ठ नागरिक चौतारी, यो नाति रूपी, यो छोरा रूपी ज्येष्ठ नागरिक चौतारीलाई तपाईँले सक्ने आर्थिक सहयोग गर्नुपर्ने हुन्छ, तपाईँले सक्ने भौतिक सहयोग गर्नुपर्ने हुन्छ, यसलाई नैतिक सहयोग गर्नुपर्ने हुन्छ र त्यस्ता किसिमका सहयोग हामीले गर्दै गर्दै यसको खातामा, यसको अक्षय कोषमा करोडौं करोड रुपैयाँ जम्मा भइसकेपछि यसले भविष्यमा हामी वृद्ध भइसकेपछि, हामी ज्येष्ठ भइसकेपछि यसले जसरी नेपाल सरकारले हामीलाई प्रत्येक महिना ज्येष्ठ नागरिकहरूलाई मासिक भत्ता बाँडिरहेको छ, त्यसै गरी यो संस्थाले पनि हामी थेचोमा बस्ने ज्येष्ठ नागरिकहरूलाई मासिक भत्ता बाँड्न सकोस् भन्ने मैले व्यक्तिगत कल्पना गरेको छु। लुगा बाँड्न सक्ने हैसियत यसले बनावट राख्नुपर्छ भन्ने मैले परिकल्पना गरेको छु। त्यसकारण त्यसको लागि हामीले यो नाति रूपी संस्थालाई, यो हाम्रो छोरा रूपी संस्थालाई मलजल गर्न आवश्यक छ। यसलाई हामीले नैतिक रूपमा सबल र सक्षम बनाउन आवश्यक छ। धेरै धन सम्पत्ति भएपछि पनि ती छोराहरू बिग्रने सम्भावना पनि हुन्छ, ती नातिहरू बिग्रने सम्भावना पनि हुन्छ। त्यसको लागि हामीले छोरा नातिहरूलाई जसरी नैतिक शिक्षा दिन आवश्यक छ, त्यसै गरी यी संस्थाहरूलाई हामीले नैतिक एउटा शिक्षा दिन पनि आवश्यक छ भन्ने कुरा मैले जानकारी गराउँदछु। विभिन्न सङ्घ संस्थाहरूले आर्थिक हिनामिना पनि गरेका छन्, आर्थिक दुरुपयोग पनि गरेका छन्। संस्था आफैले आर्थिक हिनामिना दुरुपयोग गर्न सक्दैन, त्यसको जिम्मेवारी तपाईँ हामी नै, यस समाजको मानिसहरू नै हामीले जिम्मेवारी लिनुपर्ने हुन्छ। यो ज्येष्ठ नागरिक चौतारी थेचो रूपी यो ज्येष्ठ नागरिक चौतारीलाई अनुगमन गर्नुपर्छ, तपाईँ हामीले गर्नुपर्छ, मैले गर्नुपर्छ र मात्र यसले सही तरिकाले काम गर्न सक्छ। ओडाले अनुगमन गर्नुपर्छ, नगरपालिकाले अनुगमन गर्नुपर्छ, प्रदेशले अनुगमन गर्नुपर्छ, सरकारले अनुगमन गर्नुपर्छ, अनि मात्र यो सही बाटोमा, सही ट्र्याकमा आउँछ। यसको मतलब हामी खत्तम छौँ भन्न खोजेको होइन। हामी जस्तो भए पनि, जे भए पनि हामीले यसरी अनुगमन गर्दै, खबरदारी गर्दै यो ज्येष्ठ नागरिक चौतारीलाई बचाउन सक्यौँ भने यसले अबको 5 वर्षपछि, अबको 10 वर्षपछि, अबको 15 वर्षपछि तपाईँ हामी ज्येष्ठ हुने समयमा यो ज्येष्ठ नागरिक चौतारीले तपाईँ हामीलाई प्रत्येक महिना मासिक भत्ता बाँड्न सकोस् र दसैँमा यसले तपाईँ हामीलाई एक जोर लुगा दिन सकोस्, त्यो किसिमको मैले कामना राखेर यो ज्येष्ठ नागरिक चौतारीमा म जोडिएको छु। उहाँले यस संस्थालाई अगुवाई गर्नुभएको छ र उहाँको कामलाई उहाँ सहयोग दिइरहेका छौँ र पुनः एकपटक यस कार्यक्रममा उपस्थित सम्पूर्ण मेरा आदरणीय बुबा आमा कार्यालय स्थापना भई यो संस्था क्रियाशील हुँदै आएको छ। संस्थाले हालसम्म गर्दै आएको क्रियाकलापहरू निम्नानुसार छन्। 1. यस संस्थाले स्थापना कालदेखि नै निःशुल्क रक्तचाप परीक्षण र ब्लड सुगर परीक्षण सेवा प्रदान गर्दै आइरहेको छ। दोस्रो, लट्ठी वितरण कार्यक्रम। 30औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा अर्थात् मिति 2020 साल अक्टोबर 1 गतेको दिन राष्ट्रिय ज्येष्ठ नागरिक कोष तथा राष्ट्रिय अपाङ्ग कोषको संयुक्त आयोजना र यस संस्थाको अगुवाईमा थेचोका ज्येष्ठ नागरिकहरूलाई लट्ठी वितरण गर्ने कार्य सम्पन्न भएको थियो। तेस्रो, डाक्टर इन्दिरा बस्नेतज्यूबाट स्वास्थ्य सामग्री प्रदान कार्यक्रम। मिति 2077 साल
माघ 15 गते बिहिबार गोदावरी नगरपालिका वडा नम्बर 12 ठेचुको बेलवो नाराम बिहारमा उहाँ भन्नाले डाक्टर इन्दिरा बस्नेतज्यूले आफ्नो श्रीमान स्वर्गीय नवीन राजा बस्नेतको नाममा ज्येष्ठ नागरिक चौतारीलाई रु 50,000 बराबरको स्वास्थ्य सामग्री प्रदान गर्नु भएको थियो। चौथो, ज्येष्ठ नागरिकहरूसँग प्रत्यक्ष भेटघाट कार्यक्रम तथा उपचार सेवा साथै शिष्टाचार, रक्तचाप परीक्षण तथा निशुल्क ब्लड सुगर परीक्षण सेवा प्रदान गरिएको थियो। पाँचौं, मिति 2077 साल चैत्र 13 गतेदेखि 18 गतेसम्म आदरणीय ज्येष्ठ नागरिकहरूसँग प्रत्यक्ष भेटघाट कार्यक्रममा देवघाट समाज कल्याण केन्द्र, वृद्धाश्रम तराउ, रोटरी करुणालय वृद्धाश्रम, एनआरएन गलेश्वर वृद्धाश्रम देवघाट, श्री सिद्धि बाबा भवानी शिवकुमारी सैजू वृद्धाश्रम बुटोल, ओम वृद्धाश्रम र दिव्य सेवा निकेतन ज्येष्ठ नागरिक आश्रय स्थल हेटौडा, आमा घर दिव्य सेवा निकेतन ज्येष्ठ नागरिक आश्रय स्थल ज्येष्ठ नागरिक सेवा सदन समाज केन्द्र पशुपति वृद्धाश्रम काठमाडौँमा अन्तर्क्रिया कार्यक्रम गरिएको थियो। पैसा मागेर मात्रै कार्यक्रम सञ्चालन गर्न नसक्ने भएकोले हामीले एउटा कोष खडा गरेका छौँ। त्यो कोषको नाम हो ज्येष्ठ नागरिक चौतारी कोष र ज्येष्ठ नागरिक चौतारी कोषमा अहिले पोहोरदेखि हामीले सुरु गरेको र पोहोर चाहिँ हामीले 27,000 रुपियाँ उठाएको थियौँ भने र यसपछि हामीले यस वर्ष पनि उठाइरहेका छौँ। यहाँहरूको सहयोग उसले र त्यो कोष खडा भएको खण्डमा चाहिँ नि हामीले त्यो कोषबाट चाहिँ नि त्यसको ब्याजबाट चाहिँ यो हाम्रो चाहिँ कार्यक्रमलाई चाहिँ नि वार्षिक कार्यक्रम सञ्चालन गर्न सजिलो हुन्छ भनेर ज्येष्ठ नागरिक कोष खडा गरेका छौँ। यहाँहरू सबैको सहयोगबाट नै यो चाहिँ संस्था चल्ने हो र अहिले हामी यो संस्थामा एकदमै पैसा अन्तबाट आउने होइन, हामी आफै मिलेर हामी एक अर्कोमा सहयोग गरेर नै यो कार्यक्रम सञ्चालन हुन्छ र यसको लागि यहाँहरूको चाहिँ नि साथ सहयोगको चाहिँ अपेक्षा गर्दै अहिलेसम्म हामीलाई यो संस्थामा ज्येष्ठ नागरिक कोषमा सहयोग गर्ने चाहिँ नि म नाम लिन गइराखेको छु। सर्वप्रथम मैले आफूले आफ्नै नामबाट बालकृष्ण थापा मगर मेरो आफ्नो परिवारबाट योभन्दा अघिल्लो सालको कार्यक्रममा 55,555बाट सुरु भएको रकम अहिले हामीसँग बढ्दै गएर त्यसमा हाम्रो संस्थाका बाबु बोगटीले 5,000, हरिकाजी महर्जनले 5,005, निर्मला छेत्रीले 7,005, रघु थापा मगरले 10,000, चन्दीमो सामने सजरोज बज्राचार्यज्यूले 5,000, गजेन्द्र महर्जन सरले अस्ति दिनुभएको छ 7,000 रुपियाँ र शकुन्तला राईले 5,005, बिन्द्र देवान राईले 5,005, उर्मिला बस्नेतले 5,005, परशुराम बस्नेतले 5,005, हरिशरण खत्रीज्यूले 5,005, लक्ष्मी थापा मगरले 5,005। उहाँलाई मुरी धन्यवाद दिँदै र यहाँ अझै सहयोग गर्ने नामहरू धमाधम आउँदैछ र उहाँहरूले दिन्छु भनेर वचन दिनुभएकोमा भुवन श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ नि त्रिपुरेश्वरका रोटरी क्लबका चाहिँ पूर्व सभापति र अहिले अझ आउँछु भन्नुभएको थियो। यहाँ कोही आउनु भएको छैन। त्यस कोष खडा गरेको छ। यहाँहरूको सहयोगको अपेक्षा गर्दै यो संस्थाकोबाट चाहिँ नि हामीले सक्दो चाहिँ नि सहयोग ज्येष्ठ नागरिकलाई केही न केही गरौँ भनेर लागिराखेको छौँ। यहाँहरूकै सहयोगबाट चल्ने हो र यस्तै गरेर मेरा साथी अमेरिकाका साथीहरूलाई मैले सहयोग मागेको छु र उहाँबाट पनि अलिअलि आउँदैछ र अहिलेसम्म आउनेमा भरतराज भट्टले 6,435, हिक्मत बहादुर सिंहले 5,850, टिकाजन कार्कीले 5,850, सुमन भट्टले 5,850, रमेश कार्कीले 5,850, हरि अधिकारीले 11,700, विमल श्रेष्ठले 5,850। अब मेयर साहबले पहिलो अध्यक्षज्यू, अब अरू यहाँ बहिनीहरू छन्, अरू साथीहरू छन्, सबै हुनुहुन्छ। त्यसैले सबभन्दा पहिले म पनि बुढो भए, ज्येष्ठ नागरिकमा परे म पनि। ए बस्नेतजी, मेरो उमेर कति भयो होला? अहिले भयो 77 हुन लाग्यो। ल मेरो पनि 3/2017 पुग्न लागिसक्यो भनेको तपाईँ हामी सबै ज्येष्ठ नागरिकमा अहिले आइसक्यौँ। त्यसो भएको हुनाले सबभन्दा पहिले म पनि ज्येष्ठ नागरिकमा परेको हुनाले तपाईँहरू सबै ज्येष्ठ नागरिक आमा बा
दाई भाउजू सबैलाई मेरो हार्दिक हार्दिक नमस्कार। तपाईँहरूको आयु 120 वर्षभन्दा बढी होस्, त्यही म सबभन्दा पहिले कामना गर्दछु। अध्यक्षज्यू, अब अरूले नबोलाउनुहोस् है। मोबाइल सवाल पनि बन्द। यो मोबाइल त जिन्दगीभर चलाइराखेकै छ नि, अहिले 5 मिनट नचलाउनुहोस्। अब तपाईँहरूको यो सम्बोधन पछि सबभन्दा पहिले म छोटकरीमा मात्रै यहाँ आइसकेपछि, योभन्दा पहिले पनि 1-2 घन्टा म आएर तपाईँहरूसँगै भेटघाट गरेर गएको थिएँ। त्यसैले यो सबभन्दा पहिले दोस्रो ज्येष्ठ नागरिकको यो दोस्रो जुन हाम्रो वार्षिक कार्यक्रम हामी गर्दैछौँ, त्यो सबै हामी सबै मिलेर पहिलो कार्यक्रममा पनि म आएको थिएँ र यसमा यो पहिलो किताब निस्किया थियो र अहिले पनि दोस्रो किताब निस्किया छ। त्यसैले तपाईँहरू सबैलाई हाम्रो तर्फबाट बहुत बहुत धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो दोस्रो हरेक वर्ष एक-एकवटा यस्तो कुराहरू निस्क्यो भने हाम्रो रिकर्डमा रहिरहन्छ। अध्यक्षज्यू सुन्नुभयो? त्यसैले सबैलाई एकपटक जोरदार धन्यवादका साथ तालीको गर्नुभयो। किनभने यस्तो डकुमेन्टहरू हरेक वर्ष निस्क्यो भने 10औं वर्षमा 10औं एउटा डकुमेन्ट हुन्छ, एउटा किताबै निकाल्न सकिन्छ र अरू कार्यक्रम पनि हुन्छ। त्यसैले सबभन्दा पहिले यसपछि अर्को 13 जना नानीहरूले यो दोस्रो सभामा पनि कविता पाठ गरे। त्यो कविता पाठ त मैले सुन्न पाएन, तर न्यायिक मण्डलले उहाँहरू पहिलो, दोस्रो र तेस्रो गरेको त्यो उहाँहरूको प्रवचन मैले सुनेका थिएँ। त्यसैले उहाँहरूमध्ये 2 जना हाम्रो निर्णायकज्यू हुनुहुँदो रहेछ, यहाँ हुनुहुन्छ उहाँहरू, प्रकाशजी र रामदेव पाण्डेजी, दुवैजना जानुभयो, हुनुहुन्न। उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र येजिङ नेपालका प्रकाशजी हुनुहुँदो रहेछ। अब मेरो तेस्रो नम्बरको पोइन्टमा हाम्रो मेयर साहबकै कुरा लेख्या थिएँ मैले। मेयर साहब बहादुरै हुनु होला भनेर गजेन्द्र बहादुर लेख्या थिएँ। उहाँले ठ्याक्कै मेरो अक्षर, ठुल्ठुलो अक्षर देख्नु भएछ। यो कलम लिएर उहाँले उत्तम दाई, म गजेन्द्र बहादुर होइन, म गजेन्द्र महर्जन भनेर काटिदिनु भयो बापालाई। धेरै खुसी लाग्यो। मैले किन बहादुर लेखेको भने उहाँ जस्तो बहादुर मेयर नेपालमा छँदै छैन के, हरेक दृष्टिकोणले बहादुर। त्यसैले बहादुर मैले लेखिहालेको, उहाँले काटिदिनु भयो, मेरो बहादुर होइन भने। त्यसैले उहाँसँगको हाम्रो सम्पर्क धेरै राम्रो भएको छ पहिलेदेखि। अहिले गोडागुडी नगरपालिकाले ज्येष्ठ नागरिकहरूको लागि हरेक वडामा 1-1 लाख पैसा दिने भन्ने निर्णय गोडागुडी नगरपालिकाले गरेको। त्यस अनुसारको काम पनि भएकै थियो होला। त्यो पनि एउटा ठुलो इनिसिएसन हो, किनभने गोडागुडी नगरपालिकाले ज्येष्ठ नागरिकको लागि पहिल्यै वर्षमा 1-1 लाख पैसा 12 कतिवटा वडा छन्, 14वटा वडामा 14 लाख पैसाको कुरो घोषणा गर्नु भने ठुलो कुरो हो। त्यसैले मैले यो कुरा पहिले पनि बोलेका थिएँ र अहिले पनि कतै त्यो पैसा पुगेको छैन र केही छ भने मेयर साहबले व्यवस्था गर्नुहुन्छ। त्यसको लागि एकपटक जोरदार फेरि ताली बजाइदिनु। अब मेयर साहबले अर्को धन्यवादको कुरा के छ भने, मेयर साहब र म कुरा गर्दै थिएँ र आज चाहिँ हाम्रो यो एक्सर्साइज व्यायाम केन्द्र होइन, आज उहाँले उद्घाटन गर्नुभयो। उहाँलाई हामी बहुत बहुत बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यो धेरै राम्रो काम भएको छ र अरू ठाउँमा पनि यस्तो कामहरू हुँदैछ। र मेयर साहब र मेरो कुराकानी हुँदाखेरि मेयर साहबले के भन्नुभयो भने, डाक्टर साहब, हामीले हरेक वडामा शारीरिक व्यायाम केन्द्रको लागि पनि बजेट छुट्याइसक्यो। त्यसैले यो यस्तो जुन ठाउँको आज उद्घाटन हुँदैछ, आमा बा भाउजू दिदी बहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरूले आफ्नै वडामा पनि अब यस्तो व्यायाम केन्द्रहरू तपाईँहरूले सुविधाको रूपमा पाउनुहुनेछ। त्यसैले आज उहाँ र मेरो कुरा भएको हुनाले अब हाम्रो हरेक वडामा यस्तो व्यायाम केन्द्र खोल्दैछ। त्यसैले सबै यहीँ पनि आइरहनु पर्ने कुरो छैन। त्यसको लागि ललितपुर उर्मिला बस्ने
हिराकाजी महाजन ज्यू ठेचो, बोगटी ज्यू ठेचो ललितपुर, श्री दामोदर रेग्मी ज्यू ठेचो, भुवन श्रेष्ठ ज्यू ठेचो ललितपुर। सम्मान पत्र प्रदान गर्न जाँदै हुनुहुन्छ। आदरणीय समाजसेवी बालकृष्ण थापा मगरज्यू, आदरणीय व्यक्तित्व, ज्येष्ठ नागरिकका संस्थापक, ज्येष्ठ नागरिक समाजका संस्थापक अध्यक्ष आदरणीय बुवा रामकृष्ण कर्मचारीज्यू, प्रोफेसर आदरणीय उत्तम कृष्ण कर्मचारीज्यू, श्रद्धेय भन्थे, मञ्चमा आसीन हुनुभएका महानुभावहरू तथा यहाँ उपस्थित हुनुका सम्पूर्ण आदरणीय बुवा आमा, बाजे बजे, दाजुभाइ दिदीबहिनी सबैलाई सर्वप्रथम मेरो हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हाम्रा सुनाकोटीबाट आउनुभएका आदरणीय ज्ञानकुमार दाई, हाम्रो तालकेश्वर भजन मण्डलका अङ्कल लगायत सबै, मैले सबैको नाम लिएन, सबैलाई मेरो हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र सबैलाई शुभकामना पनि दिन चाहन्छु। ज्येष्ठ नागरिक यो चौतारीको लागि जुन अध्यक्षज्यूले अत्यन्तै समाजसेवी भएर जुन चाहिँ काम गर्नुभएको छ, अत्यन्तै यो उत्कृष्ट कार्य हो। काम गर्न धेरै गाह्रो छ, तैपनि उहाँ अनवरत रूपमा लागिरहनु भएको छ। त्यसकारण ज्येष्ठ नागरिकको विषयमा मैले आदरणीय प्रोफेसर उत्तम कृष्ण कर्मचारीज्यूको अगाडि र हाम्रा आदरणीय संस्थापक हाम्रो रामकृष्ण कर्मचारी बुवाको अगाडि मैले धेरै बोल्नु चाहिँ आवश्यक ठान्दिनँ, किनभने उहाँको अगाडि बोल्ने भने मैले चाहिँ इन्द्रको अगाडि स्वर्गको बयान होला। त्यसकारण ज्येष्ठ नागरिकको विषयमा उहाँले अनवरत लागिरहनु भएको छ। तैपनि मैले पनि केही चाहिँ गोदावरी नगरपालिकामा आइसकेपछि, निर्वाचित भइसकेपछि ज्येष्ठ नागरिकलाई केही चाहिँ सेवा दिनुपर्छ, केही उहाँलाई सुविधा दिनुपर्छ। किनभने ज्येष्ठ नागरिक एउटा यस्तो चाहिँ अग्रज व्यक्तित्व हो जसले चाहिँ जीवनभरि उहाँले मेहनत गरेर घर परिवार, आफ्नो छोराछोरी, नाति नातिना भनेर उहाँले जुन मेहनत गरेर दुःख गरेर कमाउनु भएको छ, सारा चाहिँ जीवन बिताउनु भएको छ, अन्तिममा त्यही ज्येष्ठ नागरिक आमा बुवा त्यही चाहिँ आफ्ना छोराछोरीको हेलाको पात्र गर्छ। त्यसकारण यस्तो हेलाको पात्र बनाउनु दिनु हुँदैन। घरमा त्यस्तो चाहिँ समस्या भए तापनि हामीले चाहिँ सामाजिक रूपले चाहिँ सम्मान गर्नुपर्छ भनेर हामीले ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र म नगरपालिकामा निर्वाचित भएर आइसक्यो 3 ठाउँमा सुरु गरेँ। अहिले बाडी गाउँमा सम्पन्न भएको छ दिवा सेवा केन्द्र भवन सम्पन्न भइसकेको छ। त्यहाँ भवन करिब चाहिँ 60-70 लाखको। तपाईँको झरराशीमा सम्पन्न भएको छ, ठेचोमा यसपालि सम्पन्न हुँदैछ र अहिले चाहिँ चापा गाउँमा अहिले बन्दैछ। यसपालि हामी सुरु गरेको छ। त्यसका बावजुद त्यसभन्दा अगाडि मैले हाम्रो चाहिँ यहाँ ज्येष्ठ नागरिकलाई मासिक रूपमा पूर्णिमाको दिनमा जुन उहाँले एक साथ खुवाउने जुन चाहिँ त्यहाँ भजन कीर्तन गर्ने कार्यक्रम चाहिँ निर्वाचन हुन अगाडिदेखि थियो, त्यो बेला पनि मैले चाहिँ जिल्ला विकास मार्फतबाट कहीँ ठाउँबाट चाहिँ सहयोग गरेर ल्याउने गर्थेँ र म आफै भइसकेपछि यो चाहिँ नियमित रूपमा उहाँलाई सञ्चालन गर्ने केही सजिलो होस् भनेर चाहिँ प्रत्येक वडामा त्यो नभएको ठाउँमा सञ्चालन गर्ने, भएको ठाउँलाई चाहिँ सुविधा दिने भन्ने हिसाबले चाहिँ 1 लाखको दरले 14 लाख राखेर अहिले त्यो कामहरू भइरहेको छ। कहीँ चाहिँ तपाईँको चाहिँ खाना खुवाउने, कहीँ चाहिँ सामानहरू वितरण गर्ने, यो चाहिँ यो पानी तताएर खाने भाँडादेखि लिएर विभिन्न खालका ज्येष्ठ नागरिकले सही हुने खालको त्यस्ता चाहिँ सामानहरू दिने प्रक्रिया भइरहेको छ। र अहिले यसपालि यो चाहिँ हामीले यसपालि 10 लाखको औषधि हामीले किनिसकेका छौँ। सायद अब चाहिँ यो दसैँ अगाडि त सक्दिनँ, दसैँपछि तपाईँहरूको चाहिँ घर घरमै अथवा चाहिँ वडा कार्यालयमा तपाईँलाई चाहिँ विशेष गरी यो सुगरको औषधि र प्रेसरको औषधि कम्तीमा पनि 1 महिनाको लागि भए पनि निःशुल्क रूपमा हामीले बाँड्दैछौँ। हामीले चाहिँ केही सीमित होला भने त अहिले त रोग नभएको मान्छे छैन, सबै प्रेसरको, सबै सुगरको। पहिले जस्तो कसैको काम पनि गर्नु नपर्ने, खेतबारीमा काम पनि गर्नु नपर्ने, राम्रो राम्रो मिठो मिठो खाए रोगै रोग बोकेर बसिरहेको छ। त्यस कारण केही हामीले सहयोग गर्नुपर्दैन, त्यसले चाहिँ अगाडि बढिरहेका छौँ। ज्येष्ठ नागरिकको लागि विशेष गरेर अहिले व्यायामशाला जुन चाहिँ हाम्रो चौतारीका अध्यक्षले राख्नुभएको छ, हामीले व्यायामशालाको लागि पनि 50 लाख कमसेकम प्रत्येक वडामा एउटा चाहिँ सानो व्यायामशाला सञ्चालन होस्। बजारबारीमा सुरु भइसकेको छ, त्यहाँ अस्ति सञ्चालनै भइसकेको छ। त्यसमा अरू वडाहरूमा पनि सबै वडाहरूमा भजन कीर्तन गर्नको लागि दिवा सेवा केन्द्र र बिहान बेलुका योगदेखि लिएर केही शारीरिक रूपमा केही चाहिँ एक्सर्साइज गर्नको लागि
कमसेकम प्रत्येक वडामा एउटा एउटा ठाउँ भयो भने तपाईँको चाहिँ टाइम पास गर्ने ठाउँ पनि हुन्छ र आफ्नो शरीरलाई पनि अलिकति व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यो कामहरू गरिरहेको भएको होला। त्यस कारण चाहिँ यो चाहिँ के भने यो समय चाहिँ यस्तो रहेछ कि जसले चाहिँ जीवनभरि मेहनत गर्यो, जसले जीवनभरि आफ्नो छोराछोरी भन्यो, आफ्नो घर व्यवहार भन्यो, तर अन्तिममा चाहिँ हेलाको पात्र बन्न गइरहेको छ। त्यस कारण यसलाई परिवर्तन गर्नुपर्छ। यसलाई हामीले केही रूपमा चाहिँ यसलाई चाहिँ रूपान्तरण गर्नुपर्छ भनेर चाहिँ विभिन्न यस्ता ज्येष्ठ नागरिकको लागि चाहिँ हामीले कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यसमा अब विशेष गरेर चाहिँ भजन कीर्तनका कार्यक्रमहरू दिउँसो चाहिँ तपाईँको चाहिँ 11 बजेपछि जाने ठाउँ कहाँ त, जस्तै सुनाकोटीमा हाम्रो ज्ञानकुमार दाइले सञ्चालन गरिदिनु भएको छ। त्यहाँ त्यो बुद्ध बिहारमा 11 बजे जाने, 3 बजेसम्म चाहिँ त्यहाँ बस्ने, एउटा चाहिँ यो सानो सानो बच्चाहरूलाई क्लास स्कुलमा पठाउने, इसिडी क्लासमा पढाउने। अहिले ढल्केश्वरमा त्यही भइरहेको छ। सबै ठाउँमा कमसेकम दिनभरि हुन त फेरि तपाईँको चाहिँ घरका चाहिँ आफ्नो चाहिँ परिवार अब आफ्नो चाहिँ कामको सिलसिला बाहिर जानु पनि पर्ने हुन्छ। घरमा त बसिरहनु अहिले अवस्था समयले पनि दिँदैन, किनभने काम गर्न पाएन भने उसले खान पाउँदैन। त्यस कारणले घरमा रहने चाहिँ वृद्ध वृद्धाहरू आफ्ना बुवा आमाहरूलाई चाहिँ केही समयको लागि भए पनि केही समय उहाँलाई चाहिँ समय बिताउनुको लागि सजिलो होस् भनेर हामी सबै वडामा विशेष गरेर भजन कीर्तनको लागि चाहिँ हार्मोनियम तबल कसैले चाहिँ कुनै ग्रुपले लिन आयो भने हामी दिइरहेका छौँ, नगरपालिका तर्फबाट दिइरहेका छौँ। अहिले केही व्यवस्थित गर्न सक्यो भने भोलिका हाम्रो ज्येष्ठ नागरिकलाई केही सजिलो हुनेछ भन्ने मैले त्यो जुन चाहिँ उद्देश्यका साथ कामहरू भइरहेको छ। धेरै गर्न सकिँदै छैन होला, केही चाहिँ मात्र भए पनि सुरुवात गरेको छ। यो सुरुवात भएपछि भोलि जोसी आउनेले पनि त्यसलाई चाहिँ कन्टिन्यू दिनेछन्। र अहिले अरू कुरा चाहिँ ज्येष्ठ नागरिकले हामी चाहिँ बस्ने ठाउँ छैन पनि, त्यसमा हामीले जुन चाहिँ पार्टी पौवाहरू, जुन धार्मिक मठ मन्दिरहरू अहिले चाहिँ त्यो पुनर्निर्माणको कामहरू सबै ठाउँमा भइरहेको छ। अहिले हाम्रो चाहिँ पार्टी, पहिले चाहिँ पार्टी हुन्थ्यो, पार्टीमा बसेर गफ गर्ने ठाउँ हुन्थ्यो। अहिले पार्टी छैन, कुनै भएको ठाउँबाट त्यो पानी चुइने एउटा बस्ने ठाउँ नहुने भएको हुनाले हामीले यसलाई चाहिँ व्यवस्थित गर्न कमसेकम आफ्ना चाहिँ समकक्षहरू दिउँसो बस्ने ठाउँ, भेला हुने ठाउँ, गफ आफ्नो चाहिँ पारिवारिक गफ गर्ने ठाउँ पनि एउटा चाहिन्छ भने पार्टी पौवाहरूलाई पनि हामीले चाहिँ यो पुनर्निर्माण गरेर चाहिँ अहिले अगाडि बढिरहेको छ। त्यस कारण ज्येष्ठ नागरिक आमा बुवालाई केही चाहिँ दुःख होला, केही चाहिँ मनमा केही होला, त्यस कारण यसलाई चाहिँ तपाईँहरूले सहज रूपमा लिनु होला, किनभने सबैलाई घरमा हेर्न सकिरहेको अवस्था छैन। त्यस कारण एउटा चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भनेर नगरपालिकाको तर्फबाट विभिन्न हामीले चाहिँ ज्येष्ठ नागरिक सम्बन्धी हामी कामहरू गर्दै आएका छौँ। यसमा विशेष गरेर तपाईँलाई रोगकै कुरा छ। अहिले हामीले घर घरमा जो चाहिँ नर्सहरूलाई हामीले हेल्थ पोस्टबाट चाहिँ नियमित रूपमा चाहिँ पठाउने हामीले कामहरू भइरहेको छ। यो कुरा त ज्येष्ठ नागरिक चौतारीका अध्यक्षले पनि गरिरहनु भएको छ हप्ताको एक दिन। त्यस कारण यस्ता खालका सामाजिक रूपमा चाहिँ हामीले उत्तरदायित्व वहन गर्न सक्यौँ भने अलिकति भए पनि मनमा चाहिँ एउटा चाहिँ खुसी हुन्छ। चाहिँ मतलब अलिकति त्यहाँको व्यवहारिकतालाई पनि ज्येष्ठ नागरिक चौतारीले यो चाहिँ आमा बुवालाई यसो भेला गरेर जुन चाहिँ कार्यक्रम राख्नुभएको छ, अत्यन्तै चाहिँ यो चाहिँ सामाजिक रूपमा समाजसेवीको रूपमा उहाँले कामहरू गरिदिनु भएको छ। आगामी दिनमा पनि मैले नगरपालिकाको तर्फबाट गर्ने सहयोग, ज्येष्ठ नागरिक चौतारी होस् अथवा ज्येष्ठ नागरिक देवा सेवा केन्द्र होस् अथवा कुनै भजन मन्दिर होस् अथवा कुनै चाहिँ हाम्रो चाहिँ आमा बुवाहरू जम्मा हुने ठाउँमा केही त्यस्ता समस्याहरू छन् भने केही गर्नुपर्ने छ भने तपाईँहरू आएर मलाई भन्न सक्नुहुन्छ। मैले गर्न सक्ने तपाईँलाई सहयोग गर्नेछु। बाँकी 6 महिना मात्रै बाँकी छ। रक्साले भन्नुभयो 1.5 वर्ष छैन, 6 महिना मात्रै बाँकी छ। 6 महिनामा भए पनि 6 दिन भए पनि 6 घन्टा भए पनि बाँकी रहेको अवधिसम्म मैले गर्न सक्ने काम तपाईँ हाम्रो हितमा, आमा बुवाको हितमा नै मैले काम गर्ने वचनबद्धता पनि व्यक्त गर्दै यो ज्येष्ठ नागरिक सेवा केन्द्रले मलाई जुन चाहिँ प्रमुख अतिथिको रूपमा उहाँले निम्ता गर्नुभयो, उहाँले जुन मलाई आदर गर्नुभयो, सम्मान गर्नुभयो, त्यसको लागि ज्येष्ठ नागरिक चौतारी ठेचोलाई म विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि तपाईँहरूको कार्यकाल सफल होस्, ज्येष्ठ नागरिक चौतारीले जुन चाहिँ अपेक्षा गरेका जुन चाहिँ कामहरू छन् त्यसलाई चाहिँ पुरा होस् भन्ने शुभकामना दिँदै म बिदा पनि हुन्छ, किनभने अन्त पनि त्यहाँ कार्यक्रम भइरहेछ। 15 मिनट भनेको देर गर्नु भइसक्यो, त्यहाँ उहाँहरू कुर्दै हुनुहुन्छ। त्यस कारण म बिदा पनि माग्छु। धन्यवाद, नमस्कार। ज्यूलाई हार्दिक अनुरोध गर्दछु। सृजना महाजन, ठेचो ललितपुर। र त्यसमा कसैलाई बुवा मुवाहरूलाई यदि ब्लड सुगरहरू अथवा ब्लड प्रेसरहरू बढी छ भनेदेखि उहाँलाई निःशुल्क हाम्रा डाक्टर बुद्धबहादुर कार्कीज्यूले निःशुल्क जाँच दिनुहुन्छ। त्यसले गर्दाखेरि यहाँहरूलाई चाहिँ नि
सबै ज्येष्ठ नारीहरूलाई स्वागत छ। र यस्तै गरेर हाम्रो ढल्केश्वर महादेव मन्दिरमा चाहिँ हाम्रो कृष्ण दाई हुनुहुन्छ। कृष्ण दाईको चाहिँ तत्त्वधानमा चाहिँ हामी ज्येष्ठ नारीहरूलाई महिनाको पहिलो सोमबार त्यहाँ कार्यक्रम राखेको छौँ। त्यहाँ पनि त्यही गरेर कार्यक्रम राखेको छौँ। र ढल्केश्वरमा हामीले हप्तावारी अहिले राख्न सकिरहेका छैनौँ। हाम्रो स्वास्थ्य कर्मीहरू जम्मा यहाँ 4 जना मात्रै हुनुहुन्छ। उहाँले अहिले सहयोग गर्नुभएको 4 जनालाई हामी भर्खर प्रमाणपत्र वितरण गऱ्यौँ। त्यो 4 जनाको कतिपय अब आफ्नो बच्चाहरू लिएर घरकोले गर्दाखेरि समय दिन सक्नुहुन्न र त्यसमा म आफै पनि लागिरहेको छु र विभिन्न स्वास्थ्य सामग्रीहरू दिएका छौँ। जस्तो उहाँहरू आउँदाखेरि हामीले स्वास्थ्य सामग्री राखेका छौँ, वजन नाप्ने, एक्सर्साइज गर्ने। त्यस्तै गरेर अहिले हामी भर्खर चौतारीको चाहिँ गऱ्यौँ। हाम्रो चाहिँ यो नवदुर्गा चाहिँ उसको टोल सुधार समितिको सहयोगबाट विभिन्न चाहिँ साथीभाइहरू अथवा चाहिँ विभिन्न कम्पनीहरूबाट चाहिँ सहयोग भएको छ। मैले नाम चाहिँ यहाँ लिइनँ किनभने हाम्रो प्रतिवेदनमा पेश भइसकेको छ। र सम्पूर्ण यो चाहिँ ज्येष्ठ नारी चौतारीको यो कार्यक्रम गर्नको लागि सहयोग गर्ने उसलाई चाहिँ मैले धन्यवाद दिँदै र यो कार्यक्रममा यसरी लामो समयसम्म उपस्थित भइदिनु भयो। र यति भन्दै म अब लामो कुरा नराखेर ज्येष्ठ नारीको चाहिँ कोषलाई सहयोग गरिदिन चाहिँ म अनुरोध गर्दै र यहाँ अहिले ज्येष्ठ नारी चौतारीले सबैजनालाई तयार पारेको यो चाहिँ खानाहरू खाइदिएर जानको लागि र विशेष गरेर अतिथिज्यूहरू चाहिँ पहिला चाहिँ बसिदिनु होला। अतिथिज्यूहरू भित्रै ठाउँ छ, भित्रै बसिदिनु होला र अरू सबैजना चाहिँ खानाको लागि चाहिँ सुरु हुन्छ। र यति भन्दै मैले चाहिँ बिदा लिएँ। धन्यवाद।